हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बीबीएस फर्स्ट इयरको प्रिन्सिपल अफ म्यानेजमेन्ट पढ्न जाँदैछौँ है त। जस अन्तर्गत चाहिँ हाम्रो आज रहेको छ च्याप्टर 7 अन्तर्गत हाम्रो अर्गनाइजिङ फङ्सन रहेको छ। जस अन्तर्गत चाहिँ आज हामी पार्ट 13मा छौँ। पार्ट 13मा चाहिँ आज हामी विशेष गरी डिसेन्ट्रलाइजेसनको कन्सेप्ट र यसको चाहिँ एडभान्टेजेस र डिसएडभान्टेजेसहरूको बारेमा चाहिँ हामी चर्चा गर्न जाँदैछौँ है त। र यसरी विशेष गरी चाहिँ हामीले यो जुन डिसेन्ट्रलाइजेसनको कन्सेप्ट प्लस यसको चाहिँ एडभान्टेजेस र डिसएडभान्टेजेसहरूको चाहिँ हाम्रो 15 मार्क्समा चाहिँ मल्टिपल टाइम चाहिँ हामीलाई चाहिँ अलरेडी चाहिँ पास्ट एक्जामहरूमा चाहिँ हामीलाई सोधिसकेका छन् है त। र यसलाई चाहिँ विशेष चाहिँ ध्यान दिनु होला मजाले। र यहाँ हाम्रो रहेको छ डिसेन्ट्रलाइजेसन। अब हाम्रो सेन्ट्रलाइजेसन भन्ने कुरा त अब हामीलाई थाहा नै छ। जस अन्तर्गत चाहिँ त्यो जुन हाम्रो डिसिजन मेकिङ पावर चाहिँ हाम्रो टप लेभल म्यानेजमेन्टसँग चाहिँ मात्र चाहिँ हुने गर्दछन्। र त्यो डिसिजन्सहरू चाहिँ मेकिङ गरिसकेपछि हाम्रो त्यसलाई इम्प्लिमेन्ट गर्ने काम चाहिँ हाम्रो अपरेटिङ लेभलको म्यानेजर्सहरूले चाहिँ गर्ने गर्दछ, अर्थात् हाम्रो लोवर लेभल म्यानेजर्सहरूले चाहिँ गर्ने गर्दछ है त। र विशेष गरी चाहिँ हामी हेर्न जाँदैछौँ यहाँ डिसेन्ट्रलाइजेसन है त। के हो त हाम्रो यो डिसेन्ट्रलाइजेसन भन्ने कुरा। अब हेरौँ है त। यसमा हाम्रो यहाँ रहेको छ डिसेन्ट्रलाइजेसन है त। यो जुन डिसेन्ट्रलाइजेसन भन्ने बित्तिकै अब के हो भन्दा चाहिँ जसमा चाहिँ हाम्रो डिसिजन मेकिङ पावर चाहिँ हाम्रो टप लेभल म्यानेजमेन्टहरूसँग मात्र नभएर चाहिँ यो चाहिँ हाम्रो चाहिँ मिडल लेभल र लोवर लेभलको म्यानेजमेन्टहरूलाई चाहिँ यसरी चाहिँ डेलिगेट गरिएको चाहिँ हुन्छ है त। जस्तै हाम्रो यहाँ रहेको छ डिसेन्ट्रलाइजेसन है त। डिसेन्ट्रलाइजेसन इज द फिलोसोफी अफ अ सिस्टमेटिक डेलिगेसन of managerial authority to the middle and the lower level managers भन्ने कुरा रहेछ। र यसरी चाहिँ हाम्रो डिसेन्ट्रलाइजेसन भनेको एउटा के हो त, एउटा सिस्टमेटिक एन्ड द कन्सिस्टेन्ट है त, कन्सिस्टेन्ट डेलिगेसन अफ द अथोरिटी टु द लेभल वेयर द वर्क इज पर्फर्म्ड भन्ने कुरा भयो। भने मतलब के हो भन्दा चाहिँ हाम्रो चाहिँ यसरी डिसिजन मेकिङ पावरहरू चाहिँ कसलाई दिन्छु भन्दा चाहिँ जुन लेभलमा अथवा जुन व्यक्तिले चाहिँ त्यो कार्य अथवा त्यो वर्कहरू चाहिँ सम्पादन गर्दछ उनीहरूलाई चाहिँ यसरी निर्णय लिने क्षमताहरू चाहिँ अथवा उनीहरूलाई चाहिँ निर्णय लिने अथोरिटीहरू चाहिँ दिने गरिन्छ है त। विशेष गरी चाहिँ हाम्रो यो डिसेन्ट्रलाइजेसन भन्ने बित्तिकै अब त्यही नै हो। यसमा चाहिँ अब हाम्रो खासै केही त छैन। अब एउटा जस्ट के हो भन्दा चाहिँ जुन हाम्रो डिसिजन मेकिङ गर्ने पावर हुन्छ अथवा अथोरिटी हुन्छ त्यो चाहिँ हाम्रो सबै लेभल अर्थात् हाम्रो टप लेभल म्यानेजमेन्टहरूदेखि लिएर लोवर लेभल म्यानेजमेन्टहरूलाई र मिडल लेभल म्यानेजर्सहरूलाई चाहिँ यसरी डेलिगेट गर्ने गरिन्छ। जुन हाम्रो मिडल लेभल म्यानेजमेन्ट र लोवर लेभल म्यानेजमेन्टहरूले चाहिँ त्यो अथोरिटीलाई युज गरेर चाहिँ उनीहरूले चाहिँ आवश्यक परेको खण्डमा चाहिँ त्यो अथोरिटीलाई युज गरेर चाहिँ विभिन्न प्रकारका चाहिँ इफेक्टिभ उपयुक्त निर्णयहरू चाहिँ लिने गर्दछ, अर्थात् सही समयमा सही निर्णयहरू चाहिँ लिने गर्दछन् र जसबाट चाहिँ अर्गनाइजेसनले चाहिँ आफ्नो उद्देश्य हासिल गर्न चाहिँ सक्दछ भन्ने कुरा भइदछ है त। यसमा अब यसरी चाहिँ अब हामीले हेर्दाखेरि जुन हाम्रो डिसेन्ट्रलाइजेसनमा चाहिँ हाम्रो अथोरिटी जुन हाम्रो डिसिजन मेकिङ अथोरिटी हुन्छ त्यो चाहिँ हाम्रो सबै लेभलमा चाहिँ हुने भयो। उनीहरूको काम अनुसार चाहिँ उनीहरूसँग त्यही लेभलको चाहिँ अथोरिटी नै भइहाल्छ। र यस्तो हुँदाखेरि चाहिँ हामीले चाहिँ अब कस्तो प्रकारको चाहिँ एडभान्टेजेसहरू चाहिँ हामीले चाहिँ पाउँछौँ त डिसेन्ट्रलाइजेसनको चाहिँ हाम्रो एडभान्टेजेसहरूको बारेमा हामी हेर्छौँ है त। यसमा यहाँ रहेको छ हाम्रो यसरी एडभान्टेजेस अफ डिसेन्ट्रलाइजेसन है त। एडभान्टेजेस भनेको मतलब हाम्रो यो फाइदाहरू अर्थात् हाम्रो चाहिँ अब कस्तो टाइपको चाहिँ हामीलाई चाहिँ यसबाट चाहिँ हामीले बेनिफिट अथवा फाइदाहरू चाहिँ पाउन सक्छौँ भन्दा जुन चाहिँ हाम्रो यसरी चाहिँ यहाँ नम्बर 1मा रहेको छ रिलिफ अफ द टप लेभल म्यानेजमेन्ट भन्ने कुरा भयो है त। रिलिफ अफ द टप लेभल म्यानेजमेन्ट जुन हाम्रो चाहिँ यो डिसेन्ट्रलाइजेसन अन्तर्गत चाहिँ जुन हाम्रो रुटिन रूपमा अथवा लगातार रूपमा डेली रूपमा गर्नुपर्ने जति पनि एक्टिभिटीहरूसँग सम्बन्धित निर्णयहरू हुन्छ त्यो निर्णयहरू चाहिँ हाम्रो लोवर लेभल म्यानेजमेन्ट र मिडल लेभल म्यानेजर्सहरूलाई चाहिँ डेलिगेट गर्दा चाहिँ यसरी चाहिँ टप लेभल म्यानेजमेन्टहरूले चाहिँ केही हदसम्म चाहिँ एउटा राहत चाहिँ पाउने गर्दछ। उनीहरूलाई चाहिँ जुन हाम्रो
जस्तै नन प्रोग्राम डिसिजन्सहरू लिनको लागि चाहिँ अथवा हाम्रो चाहिँ एकदमै महत्त्वपूर्ण स्पेसिफिक अथवा एउटा न्यू अथवा युनिक प्रब्लमहरू सल्भ गर्नको लागि चाहिँ निर्णय लिनको लागि चाहिँ समय चाहिँ उनीहरूले चाहिँ लाउन सकिन्छ है त। किन भन्दाखेरि अरू जुन सामान्य जुन रेगुलर एक्टिभिटिजसँग सम्बन्धित निर्णयहरू चाहिँ अरूलाई चाहिँ हामीले डेलिगेट गरिसकेपछि टप लेभल म्यानेजमेन्ट चाहिँ यसरी नै रिलिफ त हुने नै भइहाल्यो है त। जस्तै हाम्रो चाहिँ यहाँ जुन प्लानिङदेखि लिएर पोलिसी मेकिङदेखि लिएर स्ट्राटेजी फर्मुलेसनदेखि लिएर कन्ट्रोलिङ जस्ता चाहिँ हाम्रो नन प्रोग्राम डिसिजन्सहरू चाहिँ विशेष गरी हाम्रो टप लेभल म्यानेजमेन्टहरूले नै लिने गर्दछ हो। यस्ता प्रकारका निर्णयहरू लिनको लागि टप लेभल म्यानेजमेन्टसँग चाहिँ भरपुर समय हुन्छ यदि उसले चाहिँ आफ्नो अरू डिसिजन मेकिङ अथोरिटीहरू चाहिँ मिडल लेभल र लोवर लेभल म्यानेजमेन्टलाई चाहिँ यदि डेलिगेट गर्यो भनेदेखि है त। त्यो कुराहरू भयो र यसपछि अर्को हाम्रो यहाँ रहेको छ जसमा चाहिँ हाम्रो फेसिलिटेट्स द म्यानेजर्स डेभलपमेन्ट भन्ने कुरा रहेको छ है त। फेसिलिटेट्स म्यानेजर्स डेभलपमेन्ट भनेपछि अब के भन्दाखेरि जो डिसेन्ट्रलाइजेसन अन्तर्गत जुन हाम्रो एप्रोप्रिएट रेस्पोन्सिबिलिटी र अथोरिटीहरू चाहिँ हाम्रो सबअर्डिनेट लेभलका म्यानेजर्सहरूलाई चाहिँ डेलिगेट गर्ने काम गर्छ जसबाट चाहिँ उनीहरूले चाहिँ विभिन्न प्रकारका चाहिँ अपर्च्युनिटीहरू पाउने गर्दछ। अब अपर्च्युनिटीहरू चाहिँ कस्तो अपर्च्युनिटी पाउँछ भन्दा चाहिँ उनीहरूले नयाँ काम गर्ने अवसर पाउने भयो, नयाँ कुराहरू सिक्न पाउने अवसर पायो र उनीहरूले चाहिँ आफ्नो चाहिँ लेभल अथवा आफ्नो स्किल्सहरू डेभलपमेन्ट गर्ने चाहिँ उनीहरूले एउटा मौका पाएको हुन्छ है त। त्यो कुराहरू भयो। जति धेरै नयाँ कामहरू गर्दै गयो उनीहरूले चाहिँ त्यति धेरै चाहिँ नलेजहरू र त्यो कामप्रति चाहिँ उनीहरू चाहिँ अब एक्सपर्ट हुँदै जान्छ नि त। त्यो कुराहरू भयो है त। र यसपछि चाहिँ अब हाम्रो यहाँ रहेको छ नम्बर 3 अन्तर्गत एडभान्टेजेस अन्तर्गत पोसिबिलिटी अफ द बेटर डिसिजन भन्ने कुरा भयो है त। पोसिबिलिटी अफ द बेटर डिसिजन अब के हुन्छ भन्दाखेरि यसरी चाहिँ जुन लेभलको म्यानेजर्सहरूले काम गर्ने हो अथवा जुन वर्करहरूले काम गर्ने हो उनीहरूले चाहिँ यसरी चाहिँ निर्णय लिने हुँदाखेरि चाहिँ अब उनीहरूलाई थाहा हुन्छ नि त यो कामको लागि चाहिँ हामीले यस्तो निर्णय लिँदाखेरि चाहिँ उपयुक्त हुनसक्छ भन्ने कुराहरू चाहिँ उनीहरूलाई भरपुर थाहा हुँदाखेरि चाहिँ अब यस्तो अवस्थामा अब जुन हाम्रो सबअर्डिनेट्सहरूले चाहिँ अथवा सबअर्डिनेट्स लेभलको म्यानेजर्सहरूले चाहिँ आफ्नो लागि र आफ्नो कामको लागि आफूले डिसिसन लिने हुँदाखेरि चाहिँ उनीहरूले चाहिँ एकदमै उपयुक्त अथवा बेटर डिसिसन चाहिँ लिन सक्ने सम्भावना चाहिँ बढिरहेको छ र साथै हाम्रो म्यानेजर्सको चाहिँ ओभरलोड अफ द वर्कहरूको चाहिँ त्यसमा चाहिँ कमी आउनुका साथै जुन हाम्रो सानो सानो अपरेटिङ एक्टिभिटिजमा पनि एकदमै इफेक्टिभ निर्णयहरू चाहिँ हुन सक्ने सम्भावना चाहिँ बढिरहेको छ यसरी डिसेन्ट्रलाइजेसन अफ द अथोरिटी हुँदाखेरि चाहिँ है त। र यसपछि अब हाम्रो यहाँ रहेको छ इफेक्टिभ कन्ट्रोलको कुरा आउँछ है त। अब जुन हाम्रो इफेक्टिभ कन्ट्रोल भन्ने बित्तिकै यसमा के छ भन्दा जुन हाम्रो डिसेन्ट्रलाइजेसन अन्तर्गत चाहिँ यसमा जुन हाम्रो पर्फर्मेन्सहरूको चाहिँ स्ट्यान्डर्ड्सहरू चाहिँ सेट गर्छ र यो जुन हाम्रो स्ट्यान्डर्ड्स सेट गरेकोलाई चाहिँ हाम्रो एक्चुअल पर्फर्मेन्ससँग चाहिँ त्यसलाई कम्पेरिजन गरेर दाँजेर हेर्छ के कसो चाहिँ हाम्रो डेभिएसनहरू आएछ। यदि डेभिएसन भेटिएको खण्डमा चाहिँ त्यो डेभिएसनहरूलाई चाहिँ करेक्टिभ गर्ने काम चाहिँ हाम्रो त्यसलाई चाहिँ कन्ट्रोल गर्दै अथवा त्यसलाई चाहिँ ठिक गर्ने अथवा करेक्ट गर्ने काम चाहिँ हाम्रो यो डिसेन्ट्रलाइजेसन अन्तर्गत चाहिँ पर्ने गर्दछ है त। र यसै गरी अब हाम्रो यहाँ रहेको छ नम्बर 5 अन्तर्गत अब हाम्रो नम्बर 5 अन्तर्गत हाम्रो के छ त अब भन्दाखेरि जस्तै हाम्रो यहाँ मोटिभेसनको पनि कुरा आउँछ यसमा है त। हाई मोरली एन्ड द मोटिभेसन यसमा चाहिँ के हुन्छ भन्दा चाहिँ जुन हामीसँग रहेका सबअर्डिनेट्सहरूलाई अथवा सबअर्डिनेट्स लेभलहरूलाई चाहिँ उनीहरूको चाहिँ काम अनुसार अथोरिटी दिँदाखेरि चाहिँ उनीहरू चाहिँ अब यसरी चाहिँ मलाई जिम्मेवारीका साथसाथै अथोरिटी पनि दिएको छ त्यही भएर चाहिँ मैले चाहिँ एकदमै
जिम्मेवारपूर्ण भएर चाहिँ यसलाई काम गर्नुपर्छ भन्ने चाहिँ उनीहरूको चाहिँ एउटा चाहिँ त्यस्तो टाइपको चाहिँ इम्प्रेसन पर्न जान्छ र उनीहरूले चाहिँ आफूलाई चाहिँ अर्गनाइजेसनलाई चाहिँ इक्वल ट्रिट गरेको र उनीहरूलाई चाहिँ एकदम भ्यालुएबल मानेको चाहिँ फिल गर्छन्। त्यसै कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ मोटिभेटेड भएर चाहिँ एकदमै उनीहरूले चाहिँ इफेक्टिभली चाहिँ काम गर्ने हुँदा है त, एकदमै उनीहरू चाहिँ इफेक्टिभली चाहिँ काम गर्ने हुँदा अब हाम्रो यहाँ के हुन्छ त भन्दाखेरि अर्गनाइजेसनले चाहिँ आफ्नो उद्देश्य चाहिँ सजिलैसँग चाहिँ हासिल गर्न सक्छ है त। त्यो कुराहरू भयो। र अब यसपछि अब हाम्रो के छ भन्दा जुन हाम्रो यसले चाहिँ डाइभर्सिफिकेसनको पनि कुरा ल्याउँछ है त यसमा हाम्रो। अब यो हामीले हेर्न सक्छौँ यो डाइभर्सिफिकेसन, यसलाई हामी भन्छौँ नम्बर 6 मा फेसिलिटेट्स डाइभर्सिफिकेसन भन्ने कुरा आयो है त, जसमा चाहिँ यसरी हाम्रो चाहिँ नयाँ प्रोडक्ट लाइनहरूदेखि लिएर अब जस्तै एक्जिटिङ प्रोडक्ट लाइनहरूको अथवा बिजनेस लाइनहरूको चाहिँ अब एक्सपान्सन गर्नेदेखि लिएर सम्पूर्ण डिसिजन्सहरू चाहिँ हामीले लिन सक्छौँ। जस्तै त्यो चाहिँ कतिखेर सफल छ भन्दाखेरि जब चाहिँ हामीले डिसेन्ट्रलाइजेसन गर्छौँ त्यतिखेर चाहिँ हाम्रो चाहिँ यसरी एक्सपान्सन हुने र न्यू प्रोडक्ट लाइनहरू चाहिँ एडिसन अथवा एड हुने चाहिँ हाम्रो सम्भावना चाहिँ यहाँ रहेको छ है त। जस्तै अब म्यानेजर्सहरूलाई चाहिँ यसरी टप लेभल म्यानेजर्सहरूलाई चाहिँ यसरी डिसेन्ट्रलाइजेसन गर्दा त एउटा जस्तै च्यालेन्जेसको रूपमा त रहन्छ, त्यही पनि अब यो चाहिँ अब हाम्रो होल अर्गनाइजेसनलाई चाहिँ बेनिफिट नै रहेको छ है त। जस्तै अब हाम्रो सबअर्डिनेट्सहरूले पनि यसरी भरपुर रूपमा चाहिँ आफ्नो अथोरिटी सही टाइममा सही तरिकाले यदि अथोरिटीलाई युज गर्यो भनेदेखि अर्गनाइजेसनले चाहिँ आफ्नो उद्देश्य सहजै ढङ्गबाट पाउँछ है त। त्यो कुराहरू भयो। र यसै गरेर अब हाम्रो नम्बर 7 मा रहेको छ जुन हाम्रो एडभान्टेजेस अफ द डिसेन्ट्रलाइजेसनको चाहिँ हाम्रो लास्ट पोइन्ट रहेको छ इन्भाइरोमेन्टल एडाप्टेसन है त। अब इन्भाइरोमेन्टल एडाप्टेसन भन्ने बित्तिकै हाम्रो चाहिँ जुन हाम्रो डाइनामिक इन्भाइरोमेन्ट हुन्छ, जुन चाहिँ हाम्रो चेन्जिङ हुन्छ समयअनुसार हो, त्यसमा चाहिँ भएका सम्पूर्ण प्रब्लमहरूलाई त्यसलाई फेस गर्दै त्यसलाई समाधान गर्ने क्षमता चाहिँ हाम्रो यसरी अर्गनाइजेसनसँग हुनुपर्ने हुन्छ। यसरी चाहिँ यदि अथोरिटीहरू चाहिँ डिसेन्ट्रलाइज गरेको छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ यसरी इन्भाइरोमेन्टलमा भएका चेन्जेसहरूलाई चाहिँ एडप्सन गर्नको लागि चाहिँ एकदमै सहजता चाहिँ आउने गर्दछ। र यसरी हाम्रो डिसेन्ट्रलाइजेसन अन्तर्गत चाहिँ डिसिजन मेकिङ अथोरिटीहरू चाहिँ हाम्रो अपरेटिङ लेभल म्यानेजर्सहरूलाई पनि दिने हुँदा चाहिँ अब यसबाट चाहिँ के हुन्छ भन्दा चाहिँ जुन हाम्रो प्रत्येक सिचुएसन अनुसार चाहिँ प्रत्येक लेभलको म्यानेजर्सहरूले चाहिँ अर्गनाइजेसनको सुइटेबल भनौँ न, अर्गनाइजेसनलाई चाहिँ सुइटेबल हुने गरेर चाहिँ डिसिसन लिने गर्दाखेरि चाहिँ अर्गनाइजेसनको चाहिँ उद्देश्य चाहिँ उनीहरूले चाहिँ सही समयमा इफेक्टिभ ढङ्गबाट चाहिँ प्राप्त गर्न सकिन्छ है त, प्रभावकारी ढङ्गबाट है त। यसरी चाहिँ हामीले हेऱ्यौँ विशेष गरेर हाम्रो यहाँ एडभान्टेजेस अफ द डिसेन्ट्रलाइजेसन अन्तर्गत रिलिफ अफ द टप लेभल म्यानेजमेन्ट, फेसिलिटेट्स म्यानेजर्स डेभलपमेन्ट, पोसिबिलिटी अफ द बेटर डिसिजन्स र हाम्रो इफेक्टिभ कन्ट्रोल र हाई मोरल एन्ड द मोटिभेसन र हाम्रो फेसिलिटेट्स डाइभर्सिफिकेसन एन्ड द इन्भाइरोमेन्टल एडप्सनको कुराहरू चाहिँ यहाँ आयो है त। र यसपछि अब हाम्रो एडभान्टेजेस पछि अब हामी यहाँ हेर्न सक्छौँ डिसएडभान्टेजेस है त। यो जुन हाम्रो यहाँ रहेको छ डिसएडभान्टेजेस अफ द हाम्रो के छ भन्दा डिसेन्ट्रलाइजेसनको है त। डिसएडभान्टेजेस अफ द डिसेन्ट्रलाइजेसन, यसरी चाहिँ अथोरिटीहरू चाहिँ हामीले सबअर्डिनेट्सहरूलाई चाहिँ यसरी डेलिगेट गर्दा अथवा लोवर लेभल अथवा मिडल लेभलको म्यानेजमेन्टहरूलाई पनि यसरी अथोरिटी चाहिँ यसरी डेलिगेट गर्दाखेरि चाहिँ उनीहरूले चाहिँ यस्ता प्रकारका चाहिँ बेफाइदाहरू चाहिँ बिहोर्नु पर्ने हुन्छ। जस्तै चाहिँ यसमा चाहिँ हाम्रो मेन भनेको एउटा खर्चमा चाहिँ वृद्धि हुन्छ, इन्क्रिज इन द एक्सपेन्डिचर। जस्तै हाम्रो एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू भयो। त्यति मात्रै नभएर चाहिँ हामीलाई चाहिँ यसरी म्यानेजर्सहरू चाहिँ अपोइन्टमेन्ट गर्नुपर्ने हुन्छ लोवर लेभलमा र त्यसै गरी मिडल लेभलमा। यसरी मिडल लेभल र लोवर लेभलमा चाहिँ म्यानेजर्सहरू चाहिँ यसरी चाहिँ नियुक्ति गर्दा चाहिँ उनीहरूलाई चाहिँ कस्तो
उनीहरूको चाहिँ भनौँ न क्यापेसिटीहरूलाई हेरेर र उनीहरूको चाहिँ स्किलहरूलाई हेरेर चाहिँ हामीले पेमेन्टहरू गर्नुपर्ने हुन्छ, उनीहरूलाई रेम्युनेसनहरू दिनुपर्ने हुन्छ। उनीहरूको क्वालिफिकेसनको आधारमा र उनीहरूको एक्सपिरियन्सको आधारमा चाहिँ हामीले यसरी रेम्युनेसन दिनुपर्ने हुँदाखेरि चाहिँ यो चाहिँ हाम्रो डिसेन्ट्रलाइजेसन प्रोसेसमा चाहिँ हल्का हाम्रो एक्सपेन्डिचरमा त वृद्धि नै हुने त भइहाल्यो है त। र त्यसै गरी चाहिँ हाम्रो चाहिँ यसरी डिसेन्ट्रलाइजेसन हुँदाखेरि चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो डुप्लिकेसन अफ द इफोर्टको पनि पोसिबिलिटी आउने भयो। र त्यसै गरी चाहिँ हाम्रो कस्ट अफ द प्रोडक्सन जुन उत्पादन गर्ने खर्चमा पनि वृद्धि हुने सम्भावना पनि देखियो है त। त्यसै कारणले गर्दा हामीले के भन्न सक्छौँ यसमा, इन्क्रिज इन एक्सपेन्डिचर, त्यो कुराहरू भयो। र अब यसपछि अब हाम्रो यसमा के छ भन्दा जस्तै अब हामीले हेर्न सक्छौँ यहाँ जुन हाम्रो कन्फ्लिक्टको कुरा आउँछ है त। यो भनेको बेमिलाप भन्छ नि, जस्तै मेलमिलाप भन्दा पनि अब चाहिँ उनीहरू बिच एउटा चाहिँ मेलमिलाप त नै छैन के है त। जस्तै अब हाम्रो टप लेभल म्यानेजमेन्टले चाहिँ अब के गर्छ भन्दा चाहिँ एकदमै धेरै चाहिँ प्रेसरहरू चाहिँ हाम्रो अरू डिपार्टमेन्टल म्यानेजर्सहरू अथवा लोवर लेभल अथवा हाम्रो मिडल लेभल म्यानेजर्सहरूलाई चाहिँ एकदमै प्रेसर दिन्छ। अब कसरी चाहिँ अब जति सक्दो अब के गर्छ भन्दा जस्ट डिसिसन मात्रै पुट गरिदिन्छ कि हामीलाई चाहिँ यति समयमा चाहिँ यतिसम्मको चाहिँ हामीलाई आउटपुट चाहिन्छ, आउटपुटमा यसरी इन्क्रिज हुनु पऱ्यो र साथै हाम्रो रेभेन्यूमा पनि यति वृद्धि हुनु पऱ्यो अर्गनाइजेसनको भनेर चाहिँ यसरी चाहिँ उनीहरूलाई चाहिँ यसरी भन्न सक्छ है त। त्यस्तो अवस्थामा चाहिँ अब हाम्रो सबै लेभलको डिपार्टमेन्ट्स, अब सबै लेभलको म्यानेजर्सहरू हुन्छ नि, सबै डिपार्टमेन्ट्सहरूको चाहिँ म्यानेजर्सहरूदेखि लिएर सबै लेभलको म्यानेजर्सहरू चाहिँ एकदमै चाहिँ प्रेसरमा चाहिँ रहन्छ। किन भन्दाखेरि चाहिँ हाम्रो प्रोडक्सन अथवा हाम्रो आउटपुट र रेभेन्यूहरूमा चाहिँ सहज रूपमा चाहिँ म यसरी वृद्धि गर्छु भन्ने त सम्भावना त छैन। त्यसै कारणले गर्दाखेरि है त यसरी चाहिँ अब एउटा कन्फ्लिक्टको चाहिँ सिर्जना आउँछ। अब जस्तै यसमा चाहिँ अरू कुरा के आउँछ भन्दा चाहिँ प्रत्येक डिपार्टमेन्टले चाहिँ जस्ट आफ्नो डिपार्टमेन्टको स्वार्थलाई मात्रै हेरेर अर्थात् आफ्नो डिपार्टमेन्टको इन्ट्रेस्टलाई मात्रै फोकस गरेर चाहिँ निर्णय लिँदाखेरि चाहिँ जुन अर्गनाइजेसनको होल अब्जेक्टिभलाई चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रभाव पर्न जान्छ है त। र यसै गरी हाम्रो यहाँ रहेको छ III अन्तर्गत, जसमा चाहिँ हाम्रो रहेको छ अनसुइटेबल फर द इमर्जेन्सी सिचुएसन है त। अनसुइटेबल फर हाम्रो इमर्जेन्सी सिचुएसन है त। जुन हाम्रो चाहिँ इमर्जेन्सीको सिचुएसनको बेला चाहिँ अब के हुन्छ भन्दा चाहिँ हामीले एकदमै फास्ट डिसिजनहरू चाहिँ लिनुपर्ने हुन्छ। तर अब हाम्रो यो डिसेन्ट्रलाइजेसन अन्तर्गत चाहिँ के हुन्छ भन्दा हाम्रो अथोरिटीहरू चाहिँ यसरी चाहिँ हाम्रो टप लेभल म्यानेजर्सहरूसँग पनि हुने भयो र लोवर लेभल म्यानेजर्सहरू र हाम्रो अपरेटिङ लेभलको भनौँ न अपरेसन लेभलको सबअर्डिनेट्सहरूसँग पनि यसरी चाहिँ उनीहरूसँग डिसिसन मेकिङ पावर त हुन्छ। तर सबैसँग यसरी कन्सल्ट गर्दै जाँदाखेरि चाहिँ अब के गर्ने कसो गर्ने भनेर छलफल लिँदाखेरि अरूहरूलाई चाहिँ यसरी निर्णयमा चाहिँ सहभागिता गराउँदाखेरि चाहिँ हाम्रो चाहिँ ढिला निर्णय चाहिँ हुनसक्ने सम्भावना रहेको छ। यसरी ढिला निर्णय हुँदाखेरि चाहिँ अर्गनाइजेसनले चाहिँ जुन हाम्रो अपर्च्युनिटीहरूलाई चाहिँ ग्र्याब गर्न चाहिँ सक्दैन है त। त्यो कुराहरू भयो। र यसै गरी हाम्रो यहाँ रहेको छ अर्को आइपीमा चाहिँ हाम्रो म्याक्सिमाइज रिस्क है त। म्याक्सिमाइजेज रिस्कको कुरा आउने भयो यसमा है त। यसरी जुन हाम्रो रिस्कको चाहिँ अब के छ भन्दाखेरि एकदमै धेरै हुन्छ यदि चाहिँ हाम्रो डिसिसन मेकिङ अथोरिटी चाहिँ हाम्रो सबअर्डिनेट्स लेभलहरूमा चाहिँ यदि डेलिगेट गरेको खण्डमा। किन भन्दाखेरि सबअर्डिनेट्सहरूसँग चाहिँ अब खासै त्यस्तो सफिसियन्ट टाइपको नलेज पनि हुँदैन, उनीहरूसँग क्यापेसिटी पनि हुन सकिँदैन, अर्थात् उनीहरू अनस्किल पनि हुन सकिन्छ। यसरी अनस्किल र इन्क्यापेबल है त, त्यो भनौँ न दक्ष जनशक्ति नभएर चाहिँ अब उनीहरू चाहिँ अब इन्क्यापेबल र यदि अनस्किल्स सबअर्डिनेट्स लेभलको म्यानेजर्सहरू भयो भनेदेखि त्यस्तो अवस्थामा उनीहरूले चाहिँ जुन लिएको निर्णयहरू चाहिँ गलत पनि हुन सकिन्छ। गलत निर्णयबाट चाहिँ त्यस अनुसार चाहिँ काम गर्दाखेरि चाहिँ अर्गनाइजेसनले चाहिँ धेरै ठुलो लस पनि बिहोर्न पनि सकिन्छ है त। त्यो कुराहरू भयो। र यसपछि अर्को हाम्रो रहेको छ नम्बर भी अन्तर्गत है त। नम्बर भी अन्तर्गत हाम्रो रहेको छ यसमा
डिफिकल्टी इन द कम्युनिकेसनको कुरा हुन्छ। डिफिकल्टी इन हाम्रो के छ त डिफिकल्टी इन कम्युनिकेसन। कम्युनिकेसनमा चाहिँ हाम्रो डिफिकल्टीको चाहिँ कुरा गर्छ है त। जुन हाम्रो डिसेन्ट्रलाइजेसन अन्तर्गत चाहिँ अब डिफ्रेन्ट डिपार्टमेन्टहरूसँग चाहिँ अब के हुन्छ डिफ्रेन्ट डिपार्टमेन्ट्सहरू चाहिँ डिफ्रेन्ट लोकेसनहरूमा चाहिँ हुने गर्दछ र साथै त्यो डिफ्रेन्ट लोकेसनमा भएका ती डिपार्टमेन्टहरूको चाहिँ अब म्यानेजर्सहरू फरक हुन्छ, उनीहरूको चाहिँ अथोरिटी रेस्पोन्सिबिलिटीहरू चाहिँ यसरी फरक फरक हुँदा अब त्यस्तो अवस्थामा चाहिँ जुन हाम्रो डिपार्टमेन्टल हेडले चाहिँ सूचनाहरू यसरी प्रदान गर्दाखेरि चाहिँ उनीहरूसम्म चाहिँ अब अनि नपुग्न सक्छ। यदि पुग्यो पनि त्यस्तो सूचनाहरूको चाहिँ व्यवस्था हुन्छ। यसरी एकदमै इम्पोर्टेन्ट हाम्रो इन्फर्मेसन छ भनेदेखि त्यसलाई इग्नोर गर्दा चाहिँ अर्गनाइजेसनले चाहिँ ठुलो लस चाहिँ बिहोर्न सक्ने चाहिँ सम्भावना चाहिँ बढी नै रहेको छ है त। त्यो कुराहरू भयो। यसरी चाहिँ हामीले विशेष गरी यहाँ 5वटा हेरिसक्यौँ जुन हाम्रो डिसेन्ट्रलाइजेसनको डिसएडभान्टेजेस अन्तर्गत है त। यहाँ रहेको छ यसमा इन्क्रिज इन द एक्सपेन्डिचर, कन्फ्लिक्टको कुरा आयो, अनसुइटेबल फर द इमर्जेन्सी सिचुएसन र म्याक्सिमाइज रिस्क र डिफिसियन्सी इन द कम्युनिकेसन है त। अब एकचोटि हामी हेरौँ यसमा जुन चाहिँ हाम्रो 15 मार्क्सको लागि इम्पोर्टेन्ट छ। मैले चाहिँ हल्का हजुरहरूलाई ओभरभ्यू मात्रै दिएका छु है त। हामीले पोइन्टको मात्रै कुरा गरेका छौँ नि त, त्यही भएर। र यहाँ रहेको चाहिँ हाम्रो डिसेन्ट्रलाइजेसन अन्तर्गत है त। डिसेन्ट्रलाइजेसन इज द philosophy of the systematic delegation of the managerial authority to the middle and the lower level managers. Decentralization is the systematic and the consistent delegation of the authority to the हाम्रो to the level where the work is performed भन्ने कुरा भयो। र एडभान्टेजेस अफ द डिसेन्ट्रलाइजेसनमा चाहिँ नम्बर आईमा छ रिलिफ अफ द टप लेभल म्यानेजमेन्ट, र नम्बर 2मा रहेको छ हाम्रो फेसिलिटेट्स म्यानेजर्स डेभलपमेन्ट, र नम्बर 3मा रहेको छ हाम्रो पोसिबिलिटी अफ द बेटर डिसिजन्स, र नम्बर 4मा रहेको छ हाम्रो इफेक्टिभ कन्ट्रोल, र नम्बर 5मा रहेको छ हाम्रो हाई मोरल एन्ड द मोटिभेसन, र नम्बर 6मा रहेको छ हाम्रो फेसिलिटेट्स डाइभर्सिफिकेसन, र नम्बर 7मा रहेको छ हाम्रो इन्भाइरोमेन्टल एडप्टेसन। र यसरी हाम्रो यहाँ डिसएडभान्टेजेस अफ द डिसेन्ट्रलाइजेसन अन्तर्गत चाहिँ यहाँ रहेको छ हाम्रो नम्बर आईमा इन्क्रिज इन द एक्सपेन्डिचर, र डबल आईमा रहेको छ हाम्रो कन्फ्लिक्ट, र हाम्रो ट्रिपल आईमा रहेको छ हाम्रो अनसुइटेबल फर द इमर्जेन्सी सिचुएसन, र हाम्रो आइपीमा रहेको छ म्याक्सिमाइजेज लस भन्दा म्याक्सिमाइजेज रिस्क भयो, र भीमा रहेको छ हाम्रो डिफिकल्टी इन द कम्युनिकेसन है त। र आजलाई चाहिँ हामी यति नै गरौँ। नेक्स्ट पार्टमा चाहिँ हाम्रो यो डेलिगेसन र डिसेन्ट्रलाइजेसन बिचको चाहिँ हाम्रो छ नि यो अथोरिटीको चाहिँ डेलिगेसन र अथोरिटीको चाहिँ डिसेन्ट्रलाइजेसन बिचको चाहिँ हाम्रो भिन्नता, त्यो चाहिँ हाम्रो इक्जाममा चाहिँ धेरै टाइम सोधिसक्यो। त्यही भएर चाहिँ हामी त्यसलाई चाहिँ कभर गर्नै पर्छ। त्यसलाई हामी कभर गर्छौँ। त्यसपछि हामी यसै च्याप्टरसँग सम्बन्धित अरू कन्सेप्टहरूलाई चाहिँ हामी कभर गर्छौँ है त। र आजलाई चाहिँ हामी यति